दर्शकहरु, छोरी पायो ज्वाइँलाई, छोरा पायो बुहारीलाई। बुढेसकालमा बुढाबुढी बाँचे टकलक्क मरे पकलक्क भन्ने उखान धेरै पटक सुनेको थिएँ मैले। तर मानबहादुर गुरुङ र उनकी श्रीमतीको निरन्तर फलोअप गर्दै गर्दा यो उखान जस्तै जिन्दगी भोगिरहेको भान भएको छ। आर्थिक अभावले बिरामी बुढीलाई उपचार समेत नगरेर घरमै गोमुत गरेर बसेका आफै बिरामी मनबहादुर गुरुङ बा अघिल्लो पटक आउँदा कति धेरै खुसी थिए। हामीले बनाएको भिडियो हेरेर मर्यो भनेको छोरा फर्केर आएका थिए भने आमा बालाई भगवान आए झैँ भएको थियो। तर दुई दिनमै छोरा फेरि घर छोडेर गएपछि उस्तै दुखी बनेका छन्। सहयोगीहरूको साथ मिल्यो भने आमाको उपचार सम्भव छ कि भनेर आज हामी आमालाई हस्पिटलसम्म लगेर चेक जाँच गर्ने काम गरेका छौँ। कमसेकम डेढदेखि दुई महिनाको उपचार सेवा उहाँलाई दिनुपर्ने हुन्छ, त्यसका लागि अस्पतालमै भर्ना गरिनुपर्ने हुन्छ र त्यसपछि उहाँलाई चाहिँ आफ्नो दैनिक नित्यकर्म गर्न सक्ने अवस्थासम्म पुर्याउन सकिन्छ भन्ने हामीलाई अठोट छ। डाक्टरको भनाइअनुसार आमालाई पुरै निको गराउने सम्भावना छ, तर 2-4 लाख धन पैसा खर्च हुने सम्भावना देखिन्छ। अब यी आमा बाबाको अवस्था देख्दै गर्दा उनीहरूलाई दैनिकी चलाउनै त गाह्रो छ भने उपचार धेरै टाढाको कुरा छ। सन्चो हुन्छ भन्नुभयो है? हुन्छ हुन्छ है, ल नर्मस है, ल मैले आँसु पुछिदिएँ है, अब अब यो पुछेका आँसुहरू फेरि झर्नु भएन आमा है। अब चाहिँ नि मलाई पुरा आशा चाहिँ तपाईँहरू भगवान् जस्तो मेरो प्रकट भइदिनु भयो। भगवान् जस्तो होइन कि, छोरा जस्तै। छोरा जस्तो मेरो छोरा, छोरा त के भनेर खोयो, छोरा त उसले दशा छ, तर छोरै भएर चाहिँ नि प्रकट हुनुभयो। फेरि यी आमालाई यो अवस्थाबाट उठाउन तपाईँहरू माझमा सहयोगको अपिल सहित तयार पारेको भिडियो ल्याएर म तपाईँहरू माझमा आएको छु। हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। यो चलेन है, यो चलेन कि, मर्यो मर्यो यो तपाईँको घर मर्यो, त्यही हुन्छ कि भनेर जाम भनेर है आमा, हुन पनि सक्छ अब है। हुन्छ हुन्छ, नहाँ हुन्छ हुन्छ कि भनेरै जानु लागेको हो। नरुन न, नरुनुहोस् न, अब के अब हजुरको छोरा होइन आउनु भएको थियो अस्ति, हामीले यो खुसीको खबर भनेर सबैलाई जानकारी पनि गरायौँ, छोरा आउनुभयो, हराएको सायद छैन होला, जिउँदो छैन होला, भए त आउँथ्यो पनि भन्नुभएको थियो पहिला, फेरि आउनुभयो क्या होइन, तर आएर फेरि सट्टै जानुभएछ दुई दिन बसेर होइन, रङ्गी चङ्गी जस्तो जिउँदो छ भनेर जानकारी मात्रै गराउन आएछ, जानकारी मात्रै भयो जानुभयो फेरि है। कहाँ जानुभयो? काठमाडौँ। भनेर बिहे गरेकै होइन भिडियोमा, बिहे गरेर काठमाडौँमा राख्नु रहेछ, त्यही रहेछ अब बाबाआमालाई के को छ र त्यसलाई बुढीतिर माया रहेछ, ल आज जान्छु भोलि जान्छु आज जान्छु, हे छ दैन बाबु अलिअलि पैसा, म यस्तो हालतमा छु भनेको त, तिमीलाई पैसैको माया छ, छोराछोरीको माया छैन भने म भोलि गइदिन्छु घरतिर, हो
खोकट भन्नु जान्छु मेरो बोले जा भन्थे म ल ठिक छ अब जियोस् फेरि छोरा आएर पनि जानुभयो अब फर्किनु होला फेरि नि है त्यो आशा राखौँ एउटा अहिले चाहिँ हामीले फेरि होइन आमालाई कम्तीमा चेकअप गरौँ न डक्टरहरूले के भन्नुहुन्छ त के भन्छ यो होइन डक्टरहरूले के भन्नुहुन्छ त मालिस गरेर हुन्छ कि हिलालेर हुन्छ कि हिलाले भन्छ म खोजौँला नि फेरि पछि त्यस कारणले गर्दाखेरि यदि हुन्छ भने खर्चहरू पनि कति हुन्छ डक्टरहरूले भन्नुहुन्छ नि त होइन महँगो हुन्छ महँगो भए पनि कतै उपचार हुन्छ भने हाम्रो भगवान रूपे के दर्शन होइन जसको मन छ र दुई पैसा धन पनि छ नभए पनि मन छ र थोरै भए पनि मैले सहयोग पठाएँ भने आमाको आँसु पुस्न सक्छु कि आमालाई चाहिँ ठिक हुन्छ कि होइन हजुर बाबालाई चाहिँ ठिक हुन्छ कि होइन भनेर चाहिँ सोच्ने धेरै दर्शकहरू हुनुहुन्छ उहाँहरूले गर्नुहुन्छ गरि पनि रहनु भएको छ पहिला पनि सहयोग पठाउनु भयो अहिले पनि केही सहयोग पठाउनु भएको छ होइन गुरुङ दाजुभाइहरू हुनुहुन्छ होइन विशेष गरेर भने अमेरिकाबाट पनि सहयोग आएको छ मैले चाहिँ अहिले पछि उहाँहरूको बारेमा पनि मैले बताउनेछु भने अहिले आमालाई अब लगेर जाउँ है हस्पिटलसम्म लगेर जाउँ र त्यहाँ चेकअप गरौँ डक्टरहरूले के भन्नुहुन्छ त्यसपछि फेरि काम गरौँ तपाईँहरूकै आशा भरोसामा आमालाई हामीले हस्पिटलसम्म लगेर जाँदैछौँ हामीसँगै रहनु होला डक्टरहरूले के भन्नुहुन्छ उपचार गर्न सम्भव छ छैन यी सबै कुराहरू तपाईँहरूमा जोड्नेछौँ दर्शकहरू मनमाया गुरुङ आमालाई उपचारको लागि यति बेला हामीले ओम कालिका होमियोप्याथिक अस्पताल प्रालीमा यति बेला आमालाई लिएर आएका छौँ र डक्टर साहबहरूले चेकअप पनि गर्दै हुनुहुन्छ अब के कति उपचार सम्भव छ कसरी उपचार गर्न सकिन्छ आमाको अहिलेको अवस्था कस्तो छ र पहिला पनि यहाँ आएर चेकअप गर्नुभएको थियो झन्डै दुई वर्ष अगाडि त्यो विषयमा पनि सम्बन्धित रहेर म कुराकानी गर्दैछु हस्पिटलको चेयरम्यान पनि हुनुहुन्छ भने आफै उपचारमा संलग्न पनि हुनुहुन्छ डाक्टर माधव थापा उहाँ जुन बिरामी मनमाया गुरुङ यस अस्पतालमा आजको दिनमा यहाँहरूले जसरी लिएर आउनुभएको छ चेकअपको लागि उहाँको विषयमा भन्नुपर्दा हामीले विगत दुई वर्ष अगाडि ब्रेन स्ट्रोक भएर शरीरको देब्रेहरूको पक्षघात हामीले मेडिकल भाषामा लेफ्ट साइडेड हेमिपिलेजिया भनेर भन्दछौँ त्यो रोग लागेर त्यतिखेर अस्पतालमा उपचारको निम्ति आपतकालीन समयमा लिएको थियो
र हामीले त्यतिखेर उपचारको आपतकालीन समय जो 5-7 दिनको अस्पताल बसाइ हुन्छ त्यतिखेर उहाँलाई एडमिट गरेर हामीले उपचार गरेर उहाँको जीवनलाई रक्षा त गर्यौँ तर विभिन्न कारणले गर्दा तत्कालीन अन्तर्राष्ट्रिय यो महाव्याधि रोग जुन COVID-19 को महासङ्कटको घडीमा अस्पताललाई बाट पनि उहाँलाई र उहाँको आर्थिक रूपको सङ्कट दुवै कुराले गर्दाखेरि त्यतिखेर उहाँको उपचार अधुरो भयो र अपुरो भयो तर त्यसका निम्ति हामीले उहाँलाई इन्टरभलमा केही समय घर राख्नुस् त्यसपछि ल्याउनुस् र उपचारलाई नियमित रूपले अगाडि बढाउनुस् र उहाँको स्वास्थ्य ठिक हुन्छ सुध्रिन्छ उहाँ फेरि आफ्नो नर्मल जीवनतिर फर्कनुहुन्छ भन्ने हामीले अस्पतालबाट सल्लाह र सुझाव दिएका थियौँ त्यो सुझावलाई उहाँहरूले आफ्नो व्यक्तिगत आर्थिक सङ्कटको कमी कमजोरीको कारणले उहाँले पुरा गर्न सक्नु भएन ग्याप रह्यो जस फलस्वरूप उहाँ चाहिँ उठेर आफ्नो बिस्तारबाट बाहिर आउन सक्ने हिँड्न सक्ने अवस्थामा रहनु भएन तर उहाँ जीवन चाहिँ जीवित रहिरहनु भयो किनकि त्यतिखेरै हामीले उहाँको इमर्जेन्सी म्यानेज गरेरै उहाँलाई घरमा पठाएको अवस्था थियो र पछि उहाँहरूले फलोअपमा आउनुहोस् ल्याउनुहोस् भन्ने सन्दर्भमा हामीले केही कन्सेसन गरौँला तपाईँहरूले पनि केही गर्नुहोस् भन्ने सन्दर्भमा उहाँको हस्बेन्ड जो अहिले साथमा हुनुहुन्छ उहाँले मेरोसँग कुनै पनि पैसा छैन कसरी उपचार गर्न सक्छु भन्ने किसिमको कुरा गरिसकेपछि बिचमा उहाँहरू ग्याप हुनुभयो यसको यथार्थता के रहेछ भन्दा उहाँहरूसँग पैसा नभएर अस्पतालमा आउन नसकेको र अहिले फेरि गर्ने मनसाएर हुन्छ कि भनेर फेरि अस्पतालमा ल्याइएको सन्दर्भ आजको हो यो सन्दर्भलाई हामीले अहिले फेरि पुनः उहाँलाई चेक जाँच गरी हेर्दा केही समय महिना दिन वा 1.5 महिना वा 2 महिना को उपचारको अवधि दिइसकेपछि अन्य बिरामीहरूको विगतको इतिहास र हामीले भइपरेका गरेका अनुभवको आधारमा फेरि पनि मनमायालाई उभ्याउन सकिन्छ कि भन्ने एउटा मेडिकल आधार हाम्रो माइन्ड र मस्तिष्कले जजमेन्ट गरेको छ कमसेकम 1.5-2 महिनाको उपचार सेवा उहाँलाई दिनुपर्ने हुन्छ त्यसका लागि अस्पतालमै भर्ना गरिनुपर्ने हुन्छ र त्यसपछि उहाँलाई चाहिँ आफ्नो दैनिक नित्यकर्म गर्न सक्ने अवस्थासम्म पुर्याउन सकिन्छ भन्ने हामीलाई अठोट छ र त्यो अन्तर्गत अहिलेको आजको सुझाव के रहन्छ भने यदि उहाँलाई भर्ना गरियो र उपचार सेवा लिने नियमित वातावरण बनाइयो यहाँहरूबाट र हामी अस्पतालबाट दुवै पक्षबाट बनाइयो भने उहाँलाई हामीले उठाएर हिँडाउन सक्छौँ भन्ने हामीले आत्मविश्वास छ र मनमायाको स्वास्थ्यले पुनरुत्थान र नयाँ जीवन पाउन सक्ने अवस्था रहेको छ र यसलाई फेरि हामी सम्पूर्णको मानसिक र आर्थिक अस्पतालको क्षेत्रबाट गर्न सक्ने र चिकित्साको क्षेत्रबाट गर्न सक्ने र यहाँहरू शुभचिन्तकको क्षेत्रबाट गर्न सक्ने सबै किसिमको आफ्नो योगदान रह्यो भने उहाँको जुन किसिमको एउटा जीवन रक्षा गर्ने सबैको जो साझा चिन्ता छ त्यसलाई हामीले मूर्त रूपमा पुर्याउन सक्छौँ भन्ने म आत्मविश्वास दिलाउन चाहन्छु एकदम धेरै खुसी लाग्यो हजुरको कुरा सुन्दै गर्दाखेरि नि अब अन्तत मनमायामा पहिलाकै जीवनमा फर्कन सक्नुहुन्छ भन्ने आशयको कुरा हजुरले गर्नुभयो तर बुवाको मनभित्र रहेको कुरा र त्यही कुरा चाहिँ हामीभित्र नि रहेको कुरा चाहिँ के हो भन्दाखेरि कम्तीमा आमाले आफ्नो दिशा पिसाब स्याहार गर्न सक्नु भए सक्ने भइदिए पनि हुन्थ्यो भन्ने छ होइन अरू केही गर्नु नसके पनि त्यति मात्रै गर्न सक्ने भए पनि हुन्थ्यो भन्ने छ भने हजुरले त पुरानै जीवनमा सामान्यतया फर्कन सक्नुहुन्छ भन्ने पनि कुरा गर्नुभयो अब उपचारको प्रक्रियाको कुरा रह्यो बाँकी कुरा त सम्भवतः यो महामारी हाम्रो बिचमा नआइदिएको भए आज आमा यो अवस्थामा हुनुहुन्न रहेछ है पहिल्यै ठिक भएर अहिले आफ्नो होइन दैनिकीमा हुनुहुन्थ्यो होला त्यो त्यो विपत्तिलाई अब हामी टार्न सक्दैनौँ होइन त्यो भइसक्यो मैले अघिल्लो भिडियो बनाउँदा डाक्टर साहब मैले के शब्द प्रयोग गरेको थिएँ भने आधा शरीरमा त दैव लाग्यो होइन
जुन चल्ने आधा बाँकी शरीर छ त्यसमा फेरि मान्छे नै फेरि दैव भनेर लायो र त्यो चल्ने शरीरलाई पनि बाँधिदियो कि होइन त्यो फेरि बाध्यता रहेछ फेरि त्यो बाध्यता रहेछ बाँध्नुपर्ने अन्यथा फेरि अब आमा यसरी सुत्नु भएको छ एकछिन छोडिदिने नि यो राखेको सबै च्यात्नु हुँदो रहेछ त्यो केही समस्या हुन्छ होला त्यो त्यो थोरै के हो त्यो चाहिँ बताइदिनु न हजुरले त्यो जुन ब्रेनमा उहाँको मेन्टलमा जुन ब्रेन स्ट्रक जो छ त्यसको स्ट्रकको समयमा सुरुदेखि जुन चलाउनु पर्ने बिचमा आउने यस्तो किसिमको डेलुजन इलुजन र हेलुसिनेसन जस्ता मानसिक जुन लक्षणहरू देखिन्छन् बिर्सिनी बानी वा कसैलाई नचिन्ने वा कसैलाई अपशब्द बोल्ने किसिमको त्यो दिमागको जो समस्या छ त्यसले गर्दा निकालेको त्यो औषधि सुरैदेखि उहाँलाई जोडेर लगाएको भए यो लक्षण आउन पाउँथेन बिचमा उहाँको औषधि पनि छुट्नु र प्यारालाइसिसको पनि उपचार नहुनु ब्रेनको पनि औषधि छुट्नु गर्दा त्यो छुटेको प्रतिफल स्वरूप त्यो देखिएको लक्षण हो पछि मेडिसिन त्यो राखिसकेपछि त्यो फेरि सेट भएर आउँछ त्यो सेट भएर आउँछ त्यो ठिक हुन्छ ती लक्षणहरू हराउँदै कमी हुँदै जान्छ हामी एकदम त्यो कुरामा ढुक्क छौँ हजुरले बताइसकेपछि पक्कै पनि भने दर्शकहरूले उहाँहरूको पारिवारिक अवस्था देख्नुभएको छ बाबा हुनुहुन्छ उहाँ अहिले हाम्रा सबै सपोर्टहरू होइन दर्शकहरूको साथ सपोर्ट होइन हामीले गरेको पनि केही दुई शब्द मात्रै बोलेका छौँ होला केही गर्न सकेका छैनौँ तर त्यही शब्दभित्र पनि धेरै कुराहरू थियो होला सायद त्यही कुराले पनि हुनसक्छ अहिले उहाँको अनुहार पनि उज्यालो भएको हो कि हिजोभन्दा जस्तो चाहिँ महसुस हामीले पनि गरेका छौँ भने तपाईँहरू सबैको साथ सपोर्टको आवश्यकता किन पनि छ भनेर मैले फेरि दोहोऱ्याउनु पर्दैन उहाँको छोरा हराइरहनु भएको अवस्था थियो फर्केर आउनुभयो धेरै खुसीको कुरा त्यहाँनिर पनि थियो भगवान् आए जस्तै छ भएको छ भन्नुहुन्थ्यो भगवान् हाम्रो साथमा सधैँ बस्दैनन् दर्शकहरू है अदृश्य नै हुन्छन् फेरि उहाँको छोरा भगवान् जस्तै आउनुभएको थियो फेरि अदृश्य हुनुभएको छ फेरि हराउनु भएको छ अहिले पक्कै पनि उहाँ आउनुहोला आफ्नो आमा बाबालाई यो अवस्थामा छोड्न सक्नुहुन्न हामीले धेरै नराम्रो नमानौँ उहाँलाई उहाँका पनि केही छन् होला बाध्यताहरू त्यता नजाउँ तर उहाँहरूको पीडा अत्यन्तै गहिरो छ तपाईँहरूको साथ सपोर्टमा आमाको उपचार अब हुनेछ भन्ने अभिलाषा सहित नै हामीले यो यो कार्यको थालनी गरेका छौँ र हस्पिटलको तर्फबाट पनि हामीले के कति गर्न सक्छौँ पक्कै पनि गर्नेछौँ भनेर डाक्टर माधव थापाले हामीलाई पनि भनिसक्नु भएको छ धेरै खुसी लागेको छ सरलाई म त्यो कुरामा पनि धन्यवाद दिन चाहन्छु भने यस हस्पिटलमा मैले नै उठाएका दुई चारवटा विषयहरू होइन योभन्दा अगाडि समाधान पनि गरिसकेको र हस्पिटलको तर्फबाट पनि भारी सहुलियतसहित उपचार गर्नुभएको छ त्यस कारणले पनि हामीलाई आशा छ कि आमालाई सहज तरिकाले उठाउनेछौँ र यसको लागि दर्शकहरूले आफ्नो तर्फबाट जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहुनेछ भिडियोलाई सेयर गर्नुहुनेछ र सहयोगीसम्म पुर्याउनुहुनेछ भन्ने ठुलो अभिलाषा राख्न चाहन्छु र खर्चको कुरा आउँछ अब ठ्याक्कै अहिले नै ठ्याक्कै हेर्दा बित्तिकै भन्न त गाह्रो होला केही ट्रिटमेन्ट गरिसकेपछि नै कस्तो अवस्था छ त्यसपछि नै भन्न बताउन सकेला तैपनि हजुरले त असङ्ख्य बिरामीहरूको उपचार गरिसक्नुभएको छ होइन यस हस्पिटलबाट भने आमाको यो अवस्था अहिले हेर्दै गर्दा र सुरुमा पनि हजुरले नै हेरेको कारणले समयको कुरा जसरी हजुरले बताउनु भयो होइन कम्तीमा एक महिनादेखि दुई महिनासम्म चाहिँ लाग्छ यहीँ राखेर गर्नुपर्छ भने जस्तै खर्च चाहिँ कतिसम्म लाग्ला भन्ने कुरा नि त हुन्छ त्यो चाहिँ के हुनसक्छ डाक्टर साहब खर्च उहाँको अलिकता केही पुरानो कोर्निक र जीर्ण भइसकेको अवस्थाले अन्य सामान्य बिरामीहरूको तुलनामा उहाँको केही बढी आउनु स्वाभाविकै हो तर सुधारको दृष्टिकोणबाट हेर्दा उहाँको शरीरले त्यो हाम्रो उपचारलाई कति छिटो एडप्ट गर्छ र प्रतिक्रिया देखाउँछ उहाँको आन्तरिक इम्युनिटीमा पनि डिपेन्ड हुन्छ यी दुवै कुरालाई जोडेर हेर्दा लगभग डेढदेखि दुई महिनाको हामीले उपचारको कोर्स अहिले मोटामोटी एनालाइसिस गरेका छौँ उहाँलाई उभ्याउनको लागि त्यस बिचमा अब अन्य बिचमा भवितव्य मेडिकल कुनै किसिमको समस्याहरू नआएको खण्डमा सामान्य हिसाबले दुई तिन महिनाको उपचारको निम्ति औषधि लगायत सबै कुरालाई अब दुई चार लाख रुपियाँ खर्च देखिनु त त्यो नर्मल नै हुनेछ तर त्यसमा पनि हामी अस्पतालबाट के कन्सेसन गर्ने कसरी हेर्ने होइन अब त्यो अर्को पाटो छ अब यी सबै कुरालाई हेर्दाखेरि र पछिको फेरि उहाँलाई केही समय लामो समयसम्म घर बसेर पनि औषधि केही खानुपर्छ ती सबै सन्दर्भलाई जोड्दा खर्च यति धेरै महँगो पनि हुँदैन र एकदमै सामान्य नै खर्चबाट
भन्ने किसिमको पनि रहँदैन, बीच किसिमको 2-4 लाख होइन 3 लाख 2 लाख अब लामो समयसम्म औषधि खाँदा अब ऊ 4.5 लाख अब धेरै 4-5 वर्ष खानु पर्ने स्थिति त नरहला, तर पनि मोटामोटी 2-3 लाख रुपियाँ तल्लो उहाँको खर्च आउँछ उपचारको लागि। अब अस्पतालले दिने हेर्ने कुराहरू ती आउने ठाउँमा छन्। अब यहाँहरूको मोटामोटी हामी क्यालकुलेट भनेको त्यो गर्यो हुन्छ, त्यो अरू हुन्छ र उहाँको सम्पूर्ण थेरापीका उपायहरू अपनाउँदा अन्य बिरामीहरूको हाराहारीमै राखेर र त्यसभित्रै राखेर उहाँलाई हेर्दाखेरि त्यो आउने खर्च हो। एकदमै डक्टर साहबले बताइसक्नु भएको छ, फेरि यसमा फेरि क्लियर गर्नुपर्ने आवश्यकता चाहिँ केही छैन। तर 2-3 लाखकै कुरा गर्दाखेरि पनि उहाँहरूको पारिवारिक अवस्थाबाट त्यो उपचार सम्भव छैन, नभएकै कारणले अहिले चाहिँ घरमै एकपटक एक प्रकारले ठ्याक्कै ठेट भाषामा भन्नुपर्दाखेरि घरमै कुहिएर बसेको अवस्था थियो। त्यस कारणले गर्दाखेरि हामीले दिएका केही आश्वासनहरूले हाम्रो साथमा चाहिँ सहयोगीहरू हुनुहुन्छ भन्ने आश्वासनले र एउटा सामाजिक भावनासहित होइन बिरामीहरूको उपचार गरिरहेको र यसरी हामीले चाहिँ लिएर जोड्दै गर्दाखेरि धेरै सहुलियतसहित उपचार गरिरहेको यो हस्पिटल छ भनेर भन्दै गर्दाखेरि नै हामीले यो आँट गरेका छौँ र दर्शकहरूको साथ सपोर्ट सँगसँगै आमालाई फेरि उठाउन सक्नेछौँ। उहाँहरूको पारिवारिक अवस्था त छैन नै, यो कुरा भयो। लगभग हामी कुराकानीको अन्त्यमा पनि छौँ, दर्शकहरूले बुझिसक्नु भएको छ हाम्रो अन्तत फेरि नढाँटिकन भन्नुपर्दाखेरि यो भिडियो बनाएर वास्तविकता कुरा के हो भनेर जानकारी गराएर दर्शकहरूबाट सानो ठुलो सहयोग जुटाउन सकियो भने आमालाई उठाउन सकिन्छ, यही नै हो। बुझ्नुभएको छ, फेरि पनि अनुरोध गर्न चाहन्छु, सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न भने भिडियोलाई सेयर गरेर सहयोगको अपिल गरिदिनु होला। र अलिकति हजुरले चाहिँ इन्टर्नल इम्युनिटी पावरको कुरा पनि गर्नुभएको थियो आमाको विषयमा। मैले सुरुमा भिडियो बनाउँदाखेरि आमाको आवाज खासै बुझिँदैनथ्यो, रुनुहुन्थ्यो मात्रै भने जब हामी आउँछौँ आमा अब तपाईँलाई ठिक हुन्छ, हामी आइसक्यौँ तपाईँलाई ठिक हुन्छ भनिरह्यौँ क्या, थाहा छैन ठिक हुन्छ थाहा छैन हामीलाई, तर पनि हामीले यो शब्द चाहिँ भनिरह्यौँ र सायद आज त्यो कुरालाई मैले भनिरहेको जबरजस्त भनिरहेको कुरालाई पनि हजुरको यो कुराकानीले पुष्टि पनि गर्यो, म त्यो कुरामा पनि म सही रहेछु भन्ने पनि लाग्यो। भने आमा चाहिँ अहिले पछिल्लो समयमा आएर कुराकानी गर्दाखेरि अहिले पनि कुरा गर्ने गर्न सकिन्छ, धेरै कुराहरू हामीले बुझ्ने गरेर बोल्न सक्ने हुनुभयो क्या यो कुराकानीले नै मात्रै, यो चाहिँ के हुनसक्छ डक्टर साहब? पहिलो कुरा त उहाँ शारीरिक रूपमा अशक्त भए पनि मानसिक रूपमा उहाँ अशक्त हुनुहुन्न, मानसिक रूपमा उहाँसँग चेतना छ, संवेदना छ, भाव छ, आत्मा छ, यी 4 कुराहरूको बिचमा उहाँको मनमा अन्तरतरङ्गहरू खेलिरहेका छन् कि अब म मर्ने भएँ, मलाई कसैले बचाउन सक्ने भएनन्, न त डक्टरले सक्ने भए, न त घर परिवारले गर्न सक्ने भए। त्यो मनस्थितिले के सोच्छ भने अब म यत्तिकै हो, म मर्ने नै भएँ, म बाँच्ने मेरा कुनै पनि आधार र उपायहरू छैनन्, नभइसकेपछि उहाँको अन्तरात्मा चाहिँ नकारात्मक चिन्तनतिर कुण्ठित भएर जान्छ। नकारात्मक चिन्तनतिर कुण्ठित भएर गइसकेपछि त्यो कुण्ठित विचारले हाम्रो मानसिक रूपमा शारीरिक रूपमा शरीरका विभिन्न ग्रन्थिहरू जसले रस निकाल्छन् हर्मोनहरू भन्छन् हामीले, ती हर्मोनहरूमा समेत ठुलो इफेक्ट पर्न जान्छ नेगेटिभ। त्यो भइसकेपछि अटोमेटिक मनोवैज्ञानिक हिसाबले पेसेन्ट डिप्रेस हुँदै जाने र मनोबल गिर्दै जाने र शारीरिक वा मानसिक रूपमा अशक्त र असाध्यै नाजुक हुने परिवेशको छेडबाट गुज्रिरहेको अवस्था त्यतिखेर थियो जब यहाँको उपस्थिति भएर हामी आमा आयौँ, अब तपाईँलाई केही गर्छौँ भन्ने जब सन्देश उहाँलाई तपाईँले त्यतिखेर दिनुभयो, दिने बित्तिकै फेरि उहाँको अन्तरात्माले एउटा पोजिटिभ इनर्जी एडप्ट गर्यो। त्यो पोजिटिभ एनर्जीले त्यो हिजो बगेका आत्मामा बगेका नेगेटिभ जुन विचारहरू थिए त्यसमाथि पोजिटिभ इनर्जीले के गर्यो त भन्दा छेक्यो र उहाँको आत्माभित्र सकारात्मक चिन्तन आयो, हेर अब म बाँच्ने भए, मलाई बचाउने भए, मेरो लागि केही गर्ने भए, अब म बाँच्न सक्छु बाँच्छु है भन्ने किसिमको आत्मामा उहाँको फेरि पोजिटिभ तरङ्ग आइसकेपछि उहाँको आत्माबाट अटोमेटिक शरीरबाट एउटा चाहिने के त उज्यालोपन एउटा ऊर्जा पोजिटिभ ऊर्जा आइसक्यो। त्यो ऊर्जा स्वरूप
तपाईले गएर भेटेको र पहिले भेटेको र अहिले भेट्नुको फरक चाहिँ उहाँको शरीर अब म ठीक हुन्छु र ठीक हुनको लागि मानसिक र शारीरिक रूपमा तयार अवस्थामा गइरहेको र यसले सकारात्मक सन्देशतिर लैरहेको र आमालाई पनि अब म बाँच्छु भन्ने एउटा हौसला स्वरूप शरीरले एक किसिमको नयाँ फेज मानसिक लिएर विभिन्न लक्षण देखिने अन्तर्गत जस्तो बोली अलिअलि खुल्न लाए जस्तो मान्छेलाई भावनामा हेरे जस्तो अब ठिक हुन्छ उहाँलाई आत्मबल बढेर आयो त्यो आत्मबल बढिसकेपछि शरीरले सकारात्मक सोचको आधारमा पोजिटिभ हर्मोनहरू शरीरमा क्रिएट हुन्छन् ती पोजिटिभ हर्मोनहरू क्रिएटको आधारमा पोजिटिभ भएर सम्पूर्ण भित्रका इन्टर्नल अङ्गहरूले राम्ररी खुलेर काम गर्छन् अनि उहाँको चाहिँ राम्रो र ऊर्जाशील शरीरबाट आएको त्यो सकारात्मक शारीरिक र मानसिक परिवर्तन थियो र त्यो मेडिकल रिलेटेडै भएर हुन्छ त्यस कारण सान्त्वना भन्ने कुरा हामीले जीवनको अन्तिम घडीसम्म बसेर दिन्छौँ नि त अहिले पनि हामी कुराकानी गर्दाखेरि आमाको आँखा भरिए होइन यी कुराहरू हाम्रो कुरा थुप्रै सुन्नु भएको छ नि त आमाले होइन उहाँले सुन्नु भएको छ नरुनु है रुन चाहिँ नरुनु आमा है नरुनु नरुनु नै होइन कि अब ठिक हुन्छ हो यही कुरा त भनिएको थिएँ उहाँको आत्मामा सम्पूर्ण कुरा छ तर सिर्फ उहाँको शरीरले गर्न सक्दैन मनले सबै कुरा भनिएको छ त्यस कारण उहाँको शरीरले अहिले कति छिटो एडप्ट गर्यो नि त त्यो त्यस कारण यी सबै कुरा यथार्थ हुन् अब यहाँ उसले जे जसरी यसलाई उहाँलाई उपचार गराउने मनमा यहाँलाई भनेर ल्याउनु भएको छ त्यसका लागि यहाँहरू पनि आफ्नो क्षेत्रबाट ठाउँबाट सहयोग समर्थन र एकबद्धका लागि तयार हुनुहोस् अस्पताल पनि सम्पूर्ण हिसाबले चिकित्सकीय हिसाबले सेवाको हिसाबले खाद्यान्न लगायत अन्य कुराहरूको हिसाबले सम्पूर्ण हिसाबले हामी पनि तयार हुन्छौँ सबैको युनिटबाट उहाँको स्वास्थ्यलाई अगाडि बढाउँ र लिएर आउनुहोस् दसैँ पछाडि र हामी उपचार गर्न तयार छौँ र यति भन्दै यहाँलाई मेरो आफ्नो विचार अन्त्य गर्न चाहन्छु आमाको उपचार सँगसँगै हामी पनि सँगसँगै हुनेछौँ के हुनेछ फलोअप पनि गर्नेछौँ हजुरसँग फेरि पनि जोडिनेछौँ हस् थ्याङ्क यू ल आमा नरुनु है नरुनु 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 आमा किन रुनु भयो भन्नुहोस् त ल यो खोलिदिनु एकछिन ल किन रुनु आँसु आएको आँसु आएको खुसी लाग्छ नि होइन खुसी लाग्छ है अब ठिक हुन्छ डक्टरको कुरा नि सुन्नु भयो नि होइन के भन्नुभयो डक्टरले हजुर अब हुन्छ भन्नुभयो है सन्चो हुन्छ भन्नुभयो है हुन्छ हुन्छ है ल नरुनुहोस् है ल मैले आँसु पुछिदिएँ है अब यो पुछेकै आँसुहरू फेरि झर्नु भएन आमा है हजुर नि खुसी हुनुहुन्छ नि अब सुन्नुभयो अब हुन्न होला भन्नुहुन्थ्यो नि पहिलो इन्टरभ्यूमा त उपचार हुन्न होला भन्नुहुन्थ्यो नि म पनि त निराशा थिएँ म पनि आशाबाट एकदम निराशा बस्नु त्यहाँ अब निराशा थिएँ म पनि त्यहाँबाट अब चाहिँ मलाई पुरा आशा छ तपाईँहरू भगवान् जस्तो मेरो प्रकट भइदिनु भयो भगवान् जस्तो होइन कि छोरा जस्तै छोरा जस्तो मेरो छोरा छोरा त के भन्दैन खोइ छोरा त उसले दशा छ तर छोरै भएर चाहिँ नि प्रकट हुनुभयो अझै पनि हाम्रो आमाको होइन उपचार सफल होस् होइन अब हामीले त यही बोल्ने हो बुवा होइन बाँकी भनेको हाम्रो दर्शकहरूको हातमा छ र डक्टरहरूको हातमा छ होइन र बाँकी कुरो अझै ठुलो कुरो भनेको आमाको शरीरको भित्री अवस्था के छ भन्ने कुरा नि हो र डक्टरहरूले पक्कै पनि छिटोभन्दा छिटो होइन उपचार गर्नुहुनेछ र सफल हुनेछ आमालाई हिँड्दै लगेको हाम्रो दर्शकहरू माझमा देखाउन सक्नेछौँ भन्ने अभिलाषा पनि छ अब धेरै कुरा नगरौँ होइन हजुर हजुर केही गुनासो छ भने भन्नु के हजुर म यस्तो अवस्थामा छु बुढी प्रेसरले हानेर डल्लो परेर बसेछ हेर्नु अब के गरौँ त्यसको अलावा म पनि बिमारी भएँ अब चाहिँ हाम्रो के उपाय भएन तर यहाँ मेरो छोराहरू आएर चाहिँ सबै मेरो दिदी बहिनी छोरा बुहारीले सबै सहयोग गरेर चाहिँ मलाई मेडिकल सामिल ल्याइपुऱ्याए अहिले म बहुत खुसी छु अब मेरो बुढी जहिले हिल्ने आशामा छ यति भए म ढुक्कै छु सबै त्यही हजुरहरूकै सहाराले हो अब हामी बुढाबुढी डल्लो परेर बस्ने हो घरमा उपाय केही छैन उही हो
मनबहादुर गुरुङ बुवा र मनमाया गुरुङ आमाको अत्यन्तै दुःखदायी भिडियो सामग्री तपाईँहरू माझमा प्रसारण गरिसकेपछि उपचारको कुरा त हामीले त्यति बेला गरेका थिएनौँ, तर सहयोगको लागि चाहिँ अपिल गरेका थियौँ कि उहाँहरूको छाक टार्नलाई पनि अत्यन्तै गाह्रो थियो। त्यो अवस्थामा छिमेकीहरूले बेला बखतमा आफ्नो तर्फबाट खाना पुर्याइदिने र उहाँहरूले चाहिँ छाक टार्नुभएको कुराहरू पनि गर्नुभएको थियो। कतिपय कुराहरू यस्तो हुन्छन् दर्शकहरू कि कुरा गऱ्यो ती सबै नाटक हुन् कि जस्तो लाग्छ, तर वास्तविकता त्यही छ। सुन्न त सुन्छौँ कि मान्छेहरूले पछिल्लो समयमा दिनमै लाखौँ कमाउँछन् रे हाम्रै नेपालमा, महिनामा करोडौँ कमाउँछन् रे हाम्रै नेपालमा, तर हाम्रै नेपालमा यस्ता दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू हुनुहुन्छ कि बिहान के खाने बेलुकी के खाने त्यसको कुनै टुङ्गो छैन। मैले सहयोगको अपिल गरिसकेपछि झन्डै 1,00,000 बराबर सहयोग जुटेको थियो र हामीले केही सरसामान सहित नगद उहाँहरूलाई हस्तान्तरण गरेका थियौँ र उक्त भिडियो हेरिसकेपछि फेरि पनि मलाई केही सहयोग पठाउनु भएको छ। उक्त सहयोग अब हामीले आमा बुवालाई हस्तान्तरण गर्ने भन्दा पनि तपाईँहरू सबैको साथ सहयोग यसैमा जोडिँदै जानेछ र आमाको उपचार गर्नेछौँ यो ठुलो अभिलाषा लिएका छौँ र तपाईँहरूप्रति पुरै भरोसा गरेर हामीले आमाको उपचार सुरुवात गरिसकेको जानकारी हजुरहरूले पाइसक्नु भएको छ। युकेबाट मिनु गुरुङले 51 पाउन्ड पठाउनु भएको छ, त्यसै गरी धना गुरुङले 51 पाउन्ड पठाउनु भएको छ, मन कुमारी गुरुङले 51 पाउन्ड पठाउनु भएको छ, टिका गुरुङले 51 पाउन्ड पठाउनु भएको छ, त्यसै गरी पिममाया गुरुङले 21 पाउन्ड पठाउनु भएको छ, पार्वती गुरुङले 15 पाउन्ड पठाउनु भएको छ र उहाँहरू सबै अहिले युकेमा हुनुहुन्छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र समग्रमा नेपाली रुपियाँ 38,121 रहेको छ। त्यसै गरी अमेरिकाबाट पनि सहयोग गर्नुभएको छ बलबहादुर गुरुङ सरले र उहाँले रु 5,000 आमाको उपचारको लागि भनेर पठाउनु भएको छ भने उहाँले अन्य ठाउँहरूमा पनि सहयोगहरू गरिरहनुहुन्छ गरिरहनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै जसले अहिले यो दोस्रो चरणमा सहयोग गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। एउटा समुदायिक हिसाबले पनि हाम्रो आफ्नै समुदायको मान्छेलाई होइन सहयोग गर्नुपर्छ भन्ने लाग्छ भने हजुरहरू आफ्ना गुरुङ समुदायहरू छन् होला, सङ्घ संस्थाहरू छन् होला, त्यहाँबाट पनि साथ सहयोग प्रदान गर्न सक्नुहुनेछ भने मानवीय हिसाबले सबैले सहयोग गर्नुहोला यो अनुरोध गर्न चाहन्छु। र यी सबै कुराहरू जानकारी गराउँदै सहयोगको फेरि पनि अपिल गर्दै आजको यस भिडियो सामग्रीबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। नमस्कार।